नमस्कार। इन्डिजिनियस टेलिभिजन हेर्नुहुनेका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनबाट हरेक दिन हामी समसामयिक सामाजिक विषय, राजनीतिक र सांस्कृतिक विषयहरूमा हामी छलफल र बहस गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी फरक सन्दर्भ र फरक विषयका साथ र फरक पृष्ठभूमिका साथ तपाईँ दर्शकका सामु हामी उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरेर हामी गण्डकी प्रदेशको सन्दर्भमा कुराकानी गर्नेछौँ। हामी गण्डकी प्रदेशका मुख्यमन्त्री हामीसँग उपस्थित भइसक्नुभएको छ। हामी प्रदेश कार्यालयमै उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटीका सदस्य समेत रहनुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। उहाँसँग हामी विभिन्न विषयमा, खास गरिकन पार्टीको राजनीतिक विषयमा र प्रदेशको सरकारको विषयमा र अन्य सन्दर्भमा पनि हामी प्रवेश गर्नेछौँ। सबैभन्दा पहिला म आजका अतिथि पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्रीज्यूलाई म स्वागत गर्न चाहन्छु। म कुराकानी चाहिँ अब सत्तारूढ दलकै अहिले सन्दर्भ चलिरहेको छ, बहसको विषय पनि भइरहेको छ। अब यो बहसको पृष्ठभूमि भन्नुभन्दा पनि यो बहसलाई यहाँले कसरी हेर्नुहुन्छ एउटा स्थायी कमिटीको सदस्यको नाताले? अब स्थायी कमिटीमा यो बहस चाहिँ कुनै नीतिगत विषयको बहस होइन, कुनै सैद्धान्तिक वैचारिक विकास विषयको बहस पनि होइन। सङ्गठन ध्वस्त भयो, यसलाई कसरी सुदृढ गर्ने, कसरी सुधार गर्ने भन्ने बहस पनि होइन। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारमा छ, सङ्घीय सरकार पनि उही छ होइन। प्रदेशको 7वटा सरकारमध्ये 6वटा सरकार उसैको छ, सबैको 2/3 प्रदेशमा पनि होइन। र स्थानीय तहमा 60% बढी ठाउँमा उसको बहुमत छ। यस्तो बेलामा पनि सरकारले गरेका कामहरू र सरकारले चाहिँ जनताको लागि, जनताको सेवाको लागि गर्नुपर्ने कामहरू, सामाजिक सुरक्षाको क्षेत्रमा गर्नुपर्ने कामहरू पनि छुट्या छ भने, विकास निर्माणको लागि गर्नुपर्ने या चाहिँ आर्थिक समृद्धिको लागि गर्नुपर्ने कामहरूमा कहीँ कमी कमजोरी छ भने, या चाहिँ वैदेशिक नीति कायम गर्ने कुरा या विदेशी लगानी भित्राउने कुरामा र शान्ति सुरक्षा सम्बन्धमा कहीँ कमजोरी छ भने यसबारे नै बहस विवाद छैन अहिले है। यसको पनि बहस विवाद धेरै छैन। र यो पार्टी कामको समीक्षा या चाहिँ सरकारको कामको समीक्षा गर्दाखेरि यस्तो विषयहरूमा केन्द्रित भएर गरेन। खालि चाहिँ एउटा चाहिँ के छ भनेदेखि पुराना वरिष्ठ नेताहरूको सबै एकै ठाउँमा बसे होइन। अनि वरिष्ठ नेताहरूको चाहिँ अहङ्कारको चाहिँ सङ्कट हो अहिले, इगो क्राइसिस भन्छ नि। इगो क्राइसिसले उत्पन्न गरेको सङ्कट हो हाम्रो। त यो इगो क्राइसिसले उत्पन्न गरेको सङ्कट चाहिँमा कि सबैले चाहिँ मिलेर चाहिँ अब यसो गरेर जाउँ भनेर चाहिँ सबै सहमति हुनु पर्यो। प्रधानमन्त्रीको हैसियतले, प्रथम अध्यक्ष हैसियतले केपी ओलीले अलिक उधार भएर सोचिदिनु पर्ने होला, ल यसो गरौँ यसो गरौँ भनेर सबैको मन चित्त बुझाएर भागभन्डा लगाएर अब नमिठो भाषा भन्दाखेरि काले काले मिलेर खाउँ भाले भन्छन् नि, त्यसो गरेर जाने स्थिति बन्यो भने यो चाहिँ क्राइसिस मिलिहाल्छ। त्यस कारणले यो इगो क्राइसिसले गर्दाखेरि उत्पन्न भएको यो समस्या चाहिँ आगामी दिनमा कसरी समाधान गर्ने भन्ने कुरा मैले एउटा कुरा भनिरहेको छु बारम्बार। त्यो भने के भनेदेखि अब चाहिँ यो पुराना नेताहरू जो एकपटक के अरे अध्यक्ष या 2 पटक अध्यक्ष या चाहिँ पार्टीको विधानले जति व्यवस्था गरेको छ त्यो अनुसारको अध्यक्ष बनिसकेका, वरिष्ठ नेता भइसकेका, अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ फेरि पनि कार्यकारी समितिमा ल्याएर अनि चुनावको के अरे पनि भन्ने महाधिवेशनमा चुनावबाट निर्वाचित भएर आएको अध्यक्ष चाहिँ अब पछिल्लो चाहिँ कालमा अध्यक्ष भएपछि सबै अध्यक्षहरूभन्दा ती जुनियर हुने भए, त्यसलाई अरूले नमानिदिने, हामी सिनियर हौँ यो भन्दा भनेर भन्ने नि। अनि उनीहरूले हामीलाई मान गर्नुपर्छ, हाम्रो चाहिँ भने चाहिँ मान्नुपर्छ भन्ने। महाधिवेशनको म्यान्डेट के छ, जनतासँगको चाहिँ म्यान्डेट के छ, प्रधानमन्त्रीले कसरी काम गर्ने, नयाँ अध्यक्षले कसरी काम गर्ने भन्ने चिन्ता कसैलाई छैन कि। खालि यसले चाहिँ हामीलाई मोनिटर नराखिकन, हामीसँग नसोधिकन, हामीलाई चाहिँ तपाईँको चित्त नबुझाइकन सरकार चलायो भन्ने कुरा मात्रै उठिरहेछ नि। त्यस कारणले यस्ता नेताहरूलाई जस्तो अमेरिकामा हुन्छ 2 कार्यकाल चाहिँ राष्ट्रपति भएपछि जतिसुकै योग्य होस् त्यो अब तेस्रो कार्यकाललाई आउन पाउँदैन। हामीले केही त्यस्तै बारबन्दी गरेर मैले भन्छु यो फोरम अफ भेटरान्स भनेर चाहिँ एउटा फोरम बनाउने, सल्लाहकार भन्दा नि अझ माथि त्यो चाहिँ तपाईँको त्यो अनि सब एकपटक अध्यक्ष महासचिव भइसकेको मान्छेहरू सबैले त्यहीँ राखिदिने, त्यो कार्यकारी कमिटीभन्दा ल्याउने क्या त्यसलाई। अनि त्यहाँ चाहिँ उनीहरूलाई मान सम्मानमा सबभन्दा बढी मान सम्मान नै दिने। अब भइरहेको अध्यक्ष भन्दा नि सिनियर उनीहरू चाहिँ तपाईँको त्यस सरहको मानेर उनीहरूले सबै मान्ने, त्यस रूपले गरेर अर्को पटकदेखि चाहिँ यो चाहिँ तपाईँको झगडा गर्ने कुराहरूले कम हुन्छ कि भन्ने लाग्छ। त्यस कारणले यो चाहिँ तपाईँको नीतिगत सबै झगडा नभए हुनाले व्यावहारिक चाहिँ विषयमा चाहिँ झगडा भइरहेको हुनाले
व्यवहार मिलाउँदाखेरि मिल्छ भन्ने लाग्छ। तर मुख्यमन्त्रीज्यू अब स्थायी कमिटीको सदस्य पनि हुनुभएको नाताले यसले त सैद्धान्तिक रूप लिइसक्यो नि त। पत्रयुद्धको 2टा पत्रहरू हेरेर कहाँ कहाँ सैद्धान्तिक जवाब छ, प्रधानमन्त्रीको जवाफमा पनि सैद्धान्तिक रूप दिने प्रयास गर्नुभएको छ। अब त यो त 2 लाइनको सङ्घर्ष, पार्टी सङ्घर्षको कुरा पो आइसक्यो त। 2 लाइनको पार्टीको सङ्घर्ष भन्ने नै छैन त्यहाँ। 2 लाइनको नि 2 गुटको सङ्घर्ष छ। 2 लाइनको सङ्घर्ष भनेको वैचारिक रूपमा चाहिँ तपाईँको अल्पमत बहुमतको लडाइँ चाहिँ हुन्छ होइन। कम्युनिस्ट पार्टीभित्र एउटा अभ्यास, यो पुँजीवादी पार्टीभित्र हुन्न त्यस्तो। कम्युनिस्ट पार्टीभित्र चाहिँ 2टा के अरे विचार आयो भने, पार्टीभित्र विचार आयो भने एउटा चाहिँ तपाईँको बहुमतको निर्णय चाहिँ अधिकारी निर्णय हुन्छ होइन। अल्पमतको निर्णय के अरे विषय पनि त्यहीँ राख्नुपर्ने छ। खालि बहुमत र अल्पमतको विषयको चाहिँ छलफल चलाएर पार्टीले चाहिँ के वैधानिक चाहिँ अनुमति दिएर छलफल चलाएर त्यसमा चाहिँ वैचारिक सङ्घर्षमा आफ्नो पक्षधरता भन्नलाई विधिवत रूपले चलाउने भन्ने। तर जसको शक्ति उसको भक्ति जस्तो चाहिँ हुन्छ। बहुमतको निर्णय जे पनि निर्णय हुने भएपछि त अल्पमतमा पर्ने त कहिले उठ्नै पाउँदैन कम्युनिस्ट पार्टीभित्र। एउटा कम्युनिस्ट पार्टीको सबभन्दा अवगुण त्यहाँनिर छ होइन। त्यस कारणले यो मैले भन्छु गुटको लडाइँ हो, पदको लागि गुटको लडाइँ हो। अहिले जे आरोपले जे चाहिँ तपाईँको प्रत्यारोप भए पनि त्यो अब कुनै न कुनै केही न केही त भन्न पऱ्यो, केही न केही त भन्नु पऱ्यो नि, केही न केही अर्कोलाई कमजोर बनाउनु पऱ्यो, त्यस्तो विषय हो। त्यस कारणले भोलि कालान्तरमा यो चाहिँ राजनीतिक विषयतिर पनि केन्द्रित होला, वैचारिक चाहिँ धारातिर पनि केन्द्रित होला। तर अहिले चाहिँ वैचारिक जलप लगाए पनि, सैद्धान्तिक जलप लगाए पनि, जे आरोप लगाए पनि नितान्त यो इगोकै कारणले उत्पन्न भएको समस्या हो होइन। मैले त त्यसमा यसको उत्पन्न हुँदाखेरि त विचारबाट उत्पन्न हुन्थ्यो नि त। जनताको बोलीले मान्ने कि जनताको जनवाद मान्ने कि, या अब चाहिँ जनयुद्ध चाहिँ तिर जाने कि नजाने, माओवाद भन्ने कि नभन्ने, माओवाद चाहिँ विस्तार भन्न नसकिने, जनताको बोलीले जनवाद अबको हाम्रो कार्यक्रम हुन्छ कि या चाहिँ जनताको जनवाद मात्रै हुन्छ। सैद्धान्तिक विषय त 2 लाइनको सङ्घर्ष त यहाँनिर हुनुपर्ने होला नि त। यहाँ छैन, त्यहाँ छैन भइकन अब पार्टीको छिट्टै महाधिवेशन हुँदैछ भन्ने कुराहरू आइरहेको छ। अब यसले चाहिँ महाधिवेशन गरेर टुङ्ग्याउनुपर्छ। महाधिवेशनमा चाहिँ कसले नेतृत्व लिनेसँग पनि यो सम्बन्धित छ भन्ने विश्लेषण बजारमा सुन्न सकिन्छ। यहाँ चाहिँ के छ भने आफूलाई असजिलो हुने निर्णय हुने बित्तिकै नमान्ने चलन आइसक्यो। त्यस कारणले अहिले चाहिँ लगत्तै निर्णय जेसुकै होस्, मैले तपाईँलाई एउटा सत्य कुरा के बोल्छु भने निर्णय चाहिँ चैतमा गर्ने भने पनि, वैशाखमा गर्ने भने पनि, माघमा गर्ने भने पनि, अर्को चाहिँ 78को चाहिँ मङ्सिरतिर गराउन भने पनि त्यो हत्तपत्त हुँदैन भन्ने सम्भावना छैन। किन सम्भावना छैन? अब 2टा गुट छ, या भोलि तेस्रो गुट पनि आउला होइन। यो गुटले चाहिँ आफ्नो हिसाब किताब गर्दाखेरि अब चाहिँ हामी जित्न सक्छौँ भन्ने स्थिति बन्यो भने त्यो जित्ने चाहिँ टोलले मान्ने, अर्कोले हिसाब गर्छ म त हार्छु नि त, म हार्ने यो मान्छेमा किन जाने भनेर चाहिँ मान्छे हुन नदिने। अब फेरि त्यसले चाहिँ बहुमत आएर अर्को चाहिँ अल्पमत पर्यो भने फेरि ऊ नमान्ने, यस्तो स्थिति भइरहन्छ। त्यस कारणले व्यवहारिक रूपमा चाहिँ सहमति गरेर सहमतिको नेता बनाउने हो भनेदेखि बहुमत अल्पमत चाहिएन, सहमतिले ल फलाना बनाउने यसो गर्नु पऱ्यो, सरकारमा भोलि चाहिँ चुनाव यो लड्ने, प्रधानमन्त्री फलाउनु पऱ्यो, पार्टीको यो गर्ने कि यसरी चाहिँ व्यवहारिक रूपमा चाहिँ सहमति हुँदै आयो भने सहमतिको चाहिँ महाधिवेशन गर्ने भने त्यो महाधिवेशन चाँडै हुन्छ होइन। महाधिवेशन चाहिँ हुने, अब लड्न त पाउनु पऱ्यो सबैले, वैधानिक अधिकारै हो, नैसर्गिक अधिकारै हो होइन। लड्ने जसले चाहिँ के अरे जित्छ उसले चाहिँ पार्टी चलाउने भन्ने स्थितिमा गयो भने त्यो चाहिँ महाधिवेशन हेर्न चाहिँ महाज्योतिष चाहिँ तपाईँको 9 ग्रह चाहिँ अरू 9 ग्रहको चाहिँ ज्योतिषहरू ल्याएर चाहिँ दिन हेराए पनि त्यो महाधिवेशनको दिन जुट्दैन। महाधिवेशन हुन सक्दैन भने एउटा यहाँ महाधिवेशन हुन सक्दैन। अब यहाँले 2 पटक गुटको कुरा गर्नुभयो। अब यो 2 पार्टीको कुरा पो छ त अहिले फेरि तत्कालीन 2 पार्टीको कुरा, 2 पार्टीको कुरा छैन अहिले। हेर्दाखेरि एउटा चाहिँ एकतिर प्रचण्ड नेता, एकतिर चाहिँ केपी ओली नेता भयो। प्रचण्डसँग माधव नेपाल, झलनाथ बाँधवदेशसँग मिसेकै छैन अहिलेसम्म, आजको दिनसम्म। यता केपी ओलीले चाहिँ फाल्न नसकेको के भने माओवादीको धेरै के अरे महत्त्वपूर्ण नेताहरू केपी ओलीतिर चाहिँ छन्। त्यस कारण यो त प्रवृत्तिको लडाइँ हो, यो विचारको अब लडाइँ हुँदा हुँदा त्यो चाहिँ दुईवटा गुटमा चाहिँ छ क्या होइन। त्यस कारणले गर्दाखेरि अहिले मैले चाहिँ देखिरहेको चाहिँ के छ भनेदेखि हामीले बाहिरबाट सहिलेसँग जे हेरेका छौँ, जे जनाएको छौँ, यो महाधिवेशन भनिरहने कुरा हो, कार्यकर्तालाई भनिरहने, जनतालाई भनिरहने कुरा हो कि महाधिवेशन हो भनेदेखि त सङ्गठनको जिम्मा लिएको मान्छेले सुरुखुरुक्क चाहिँ महाधिवेशन आयोजक समितिहरू बनाउने, यो दस्तावेज तयार गर्ने समिति यो, विधान बनाउने समिति यो होइन, यो चाहिँ अतिथि सत्कार गर्ने समिति यो, लजिङ फुडिङको व्यवस्थापन गर्ने समिति यो, प्रचारको समिति यो, सुरक्षाको समिति यो, यो सारा चाहिँ समिति उपसमिति बनाएर चाहिँ ल अब चाहिँ के अरे जिल्लामा सङ्गठन विभागले भन्नु पऱ्यो सारा चाहिँ जिल्लामा चाहिँ पार्टी सदस्यहरू अद्यावधि गर, अद्यावधि भएको पार्टी सदस्यहरू नवीकरण गर
अनि यसरी चाहिँ त्यो महाधिवेशनको प्रतिनिधि चाहिँ यसरी चाहिँ के अरे तीन किसिमले छान, एउटा भूगोलको आधारमा छान, अर्को चाहिँ तपाईँको एउटा चाहिँ आरक्षणीय समावेशी चाहिँ कोटाबाट छान होइन, अनि जनसङ्गठनबाट यसरी प्रतिनिधित्व हुने, प्रवास कमिटीबाट यति पर्सेन्ट, यो प्रक्रियामा गए पो महाधिवेशन हुन्छ। यो चाहिँ सबै के अरे जिम्मा चाहिँ प्रचण्डलाई दिएको छ पार्टीले। प्रचण्ड कामबाट यो कुरा चाहिँ यो चाहिँ गर्ने चाहिँ मुडमा छैन। यो चाहिँ यो सबै अरू कुरा चाहिँ देखाउने कुरा मात्रै हो क्या। यो चाहिँ देखाउने मुडमै छैन। उसलाई चाहिँ सङ्गठनको जिम्मा दिए सङ्गठन काम गर्नु पर्दैन। अनि मन्त्री कसलाई बनाउने भने हिँडाख्ने एउटा मन्त्री बनाउने बेला त मन्त्री समन्वय गरेर आफ्नो लिस्ट दिएपछि सकिएको हो। त्यस कारणले यो त देखाउने कुरा एउटा, गर्ने कुरा अर्को छ कि। अनि एउटा प्रधानमन्त्रीको जिम्मा पाएको छ अर्को केपीले होइन। मैले भनेको प्रधानमन्त्रीको जिम्मा पाएकोले खुरुखुरु चाहिँ के अरे सरकार चाहिँ गठन गरिदिने, तल्लो सरकारले सहयोग गर्ने, संहिताको मर्मअनुसार काम गरिदिने होइन। अनि तपाईँको मन्त्रीमण्डल पुनर्गठन बेला गठन गर्ने बेला पुनर्गठन गर्ने गर्दाखेरि चाहिँ अब यस्तै हाम्रो चाहिँ पार्टी विधि विधानको कुरा छैन, भागवण्डाको कुरा छ। माधव नेपालले 1-2 जना मान्छे बनाइदिए भइगयो होइन। प्रचण्ड पनि केही मान्छेहरू उसँग लिस्टमा उसको मान्छे बनाइदिए भइहाल्यो, आफ्नो लिस्टबाट को त्यसलाई बनाए भइहाल्यो, ताकि पार्टी वृहत रूपमा एकता कायम होस् क्या। भागलासी एकता हुने चलन त छ, यहाँ विचारमा एकता भने त्यस्तै भयो होइन। त्यस्तो भयो भने त्यसरी गयो भने बल्ल चाहिँ त्यसले एउटा सन्दर्भ लिएला होइन। भएन भने चाहिँ के अरे तैँले चाहिँ सङ्गठन चला, म सरकार चलाउँछु भन्छ, सरकार चलाउनु पनि सङ्गठन चलाउनु खोज्ने, सङ्गठन चलाउने सङ्गठन चलाएर सरकार चलाउनु खोज्ने, त्यही गर्न खोज्ने, आफ्नो काम नगर्ने स्थिति भएरै बिग्रियो अहिले। अनि कम्युनिस्ट पार्टीले नेतृत्व गर्यो भने देश समृद्धितिर जान्छ भन्ने धेरै लामो समयदेखिको एकल सरकार बनाउने अहिलेको जुन अवसर आयो, यति समय पनि गइसक्यो, तर जनतामा निराशा आएर जनताले यस्तो कम्युनिस्ट पार्टीको सरकारले पनि केही गर्न सक्दैन रहेछ त्यस्तो खालको भावनाहरू जागरण भइसक्यो भन्ने मान्छेहरूको दिमागमा परिरहेको छ। त्यसो हो भने अहिलेको यो कम्युनिस्ट पार्टीको जुन अहिले अब दुई पार्टीको 2 जनाको नेतृत्व, 2 अध्यक्षको नेतृत्व अथवा यहाँको नेतृत्वमा हुनुहुन्छ, त्यो ठिक ट्र्याकमा जान नसकेको कम्युनिस्ट पार्टी ठिक ट्र्याकमै छैन नि अहिले। ठिक ट्र्याक होइन, ट्र्याकमै छैन। कम्युनिस्ट पार्टी हिँड्ने बाटोमै हिँड्या होइन। अनि हामी चाहिँ त्यो चाहिँ एउटा विशिष्ट पक्ष के थियो भने 2टा पार्टी मिलिसकेपछि हामीले हाम्रो विधानमा यो परम्परागत चलन चल्तीका चाहिँ कुराहरू धेरै छोडेका छौँ अहिले। हामी सङ्क्रमण कालमा छौँ नि। नयाँ महाधिवेशन पार्टी 2टा एकता भएपछि महाधिवेशनमा गएको छैन। महाधिवेशन नगएको नयाँ विधान पनि बनाएको छैन, नयाँ नेतृत्व पनि चाहिने भएको छैन। पुरानो नेताहरू चाहिँ त्यो 2टा नेता मिलेर कसरी गरे तपाईँ कहिले, मैले त कल्पनै गरेको थिएन, सम्भव भयो त्यो कुरा। कम्युनिस्ट पार्टीको पनि 2टा अध्यक्ष कहीँ हुन्छ दुनियाँमा। पुँजीवादी पार्टीको त 2टा अध्यक्ष छैन, कम्युनिस्ट पार्टीको 2टा अध्यक्ष कहीँ पनि छैन दुनियाँमा। तर हाम्रो नेपालमा के भयो, सम्भव भयो, नयाँ अभ्यास भयो। सम्भव भयो, नयाँ अभ्यास भयो। अब जसरी चाहिँ तपाईँको के अरे यो त जेट विमान जस्तो, जेट विमान त 2टा पाइलट हुन्छ, एउटा चाहिँ तपाईँको क्याप्टेन हुन्छ, अर्को को पाइलट हुन्छ। हामी पनि 2टा के अरे पाइलट जस्तो एउटा चाहिँ जहाज चलाउँदैछौँ भनेर भन्नुभएको, त्यो त धेरै सन्दर्भ त धेरै राम्रो थियो होइन। तर यो 2टा अध्यक्ष बनाउने कुरा व्यवहारमा चाहिँ हामीले चाहिँ पार्टी एकता बनाउन लागि आवश्यक कुरा थियो। मैले चाहिँ कहाँ के भन्छु भने केपी कमरेडले गरेको मिस्टेक एउटा भन्छु मैले। त्यो मिस्टेक के हो भनेदेखि गएको चाहिँ के अरे निर्वाचनमा अब समानुपातिक मत, पार्टीलाई प्राप्त हुने मत र उम्मेदवारलाई प्राप्त हुने मत, उम्मेदवार चाहिँ 2टा वाम गठबन्धनको उम्मेदवार थियो, त्यहाँ दुइटै पार्टीले चाहिँ भोट हाल्थे उम्मेदवारलाई, व्यक्तिलाई। तर पार्टीको आफ्नो भोट पनि थियो नि होइन। आफ्नो भोट चाहिँ के अरे भोट लिँदाखेरि चाहिँ कम्युनिस्ट पार्टीको कति के एमालेको कति थियो, माओवादीको कति थियो, झन्डै 80-20को स्थिति थियो हो कि होइन। त्यो 80-20 ल बढीमा 30-70 नै भनौँ न। त्यो 30% चाहिँ जनताको मत ल्याउने मान्छेलाई अध्यक्ष किन स्वीकार गरेको केपीओलीले पार्टी एकता बनाउन? त्यहीँबाट बिग्रेको चाहिँ थलो त्यहीँबाट सुरु भयो कि। अनि तपाईँको फेरि बाँड्दाखेरि नि कमिटी बाँड्दाखेरि एउटाले चाहिँ 6 जना लिने, अर्कोले 4 जना लिने, 10 जनामा 60-40 कि त 70-30 भन्नुपर्छ, 80-20 भन्नुपर्थ्यो। त्यसो प्रधानमन्त्रीको पदावधि नै आधा बनाउने भन्ने त पछि त्यो पनि भन्यो, 2टा अध्यक्ष हुने भन्यो। त्यस्तो किन चाहिँ माने? मैले त्यो भनेको। उहाँले के मलाई उत्तर के दिनुभयो, होइन यो चाहिँ पार्टी चाहिँ एकता गर्ने भन्ने कुरा पहिलेदेखि नै चलेको। पार्टी एकता गर्ने कुरा चल्दै गर्दाखेरि
उहाँले भन्नुभएको केपी कमरेडले भन्नुभएको कमरेड प्रचण्डले के चलाखी गर्यो भनेदेखि एउटा चाहिँ 6 बुँदे प्रस्ताव उहाँले गर्नुभयो। त्यो 6 बुँदे प्रस्तावमा के छ भन्ने कुरो हामीलाई थाहा थियो। पछि चाहिँ त्यो बुँदा पनि राख्नुभयो। त्यो बुँदा चाहिँ उता चाहिँ साबिक माओवादीको चाहिँ केन्द्रीय कमिटीबाट पारित गरेर ल्यायो या कार्यालयबाट पारित गरेर ल्याएर त्यो भित्र लुकेको चाहिँ रहस्य के थियो भनेदेखि यो अध्यक्ष पनि दुईटा हुने, प्रधानमन्त्री पनि चाहिँ के अरे बराबर भागवण्डा लाउने हो भने केपीले मान्दैनन् होइन, केपीले मान्दैनन्। केपीले नमानेपछि पार्टी एकता हुँदैन, पार्टी एकता गर्नु हुँदैन। एकता नहोस् भने बाहिर चाहिँ एकता चाहिँ गर्दिनँ भनेर चाहिँ भएन। फेरि उही भन्दा मुनि भयो। एकता भनेको त सबैको रुचिको विषय थियो नि, 3 करोड नेपाली जनताको रुचिको विषय थियो होइन। अनि उसले त्यो गरे भने मैले आँखा चिम्लेर चाहिँ सही गरिदिएँ। ल के एकताको लागि होइन नि, हो सही गरिदिएँ मैले नहेरिकन। मलाई चाहिँ ईश्वर कमलले भनिदिनु कि नहेरिकन किन नपढिकन किन सही गरेँ, एकताको लागि हो नि सही गरिदिएँ। ल म मर्ने चाहिँ रहेछ झुन्डिनुपर्छ भने मैले सही गरिदिएँ एकताको लागि। ल एकता चाहिएकै छ अहिले भनेर भनिदिएँ। त्यही अहिले चाहिँ त्यसरी चाहिँ एकता गरे भने त्यही कुरा चाहिँ अहिले गाह्रो भयो भन्छ। यो एकता प्रक्रिया नै जाल झेल र तिकोटमबाट सुरु भएको थियो यहाँको भनाइ हो। यसरी बुझौँ, सुरुमै थियो एकताको कुरा पनि चलिरहेको थियो, त्यहाँभित्र जाल झेलको कुरा पनि चलिरहेको थियो। एकताले यो कम्युनिस्ट पार्टीलाई हानि भयो कि फाइदा भयो, हानि भयो कि घाटा भयो? एउटा कुरा म भन्छु। त्यो भने के थियो भने पार्टी सुरुमा सहमति भएको थियो के हो भनेदेखि बाबुराम भट्टराई समेतलाई चाहिँ ल्याउने। बाबुराम भट्टराई एकताको चाहिँ दिनमा चाहिँ उपस्थित भएको थियो नि, 2 जना नेतासहित बाबुराम भट्टराई थिएन, केपी प्रचण्ड र चाहिँ बाबुराम भट्टराई, अरू हाम्रो चाहिँ के अरे साबिक एमालेका माओवादीका वरिष्ठ नेताहरू थिए होइन। अब सहमति नभए अब त्यो एकताप्रति सहमति नभए बाबुराम भट्टराई किन आउँथ्यो? बाबुराम भट्टराईलाई चुनावमा चाहिँ उठ्नै दिइएन। जसरी पनि चाहिँ नारायण काजी कमरेड त्यहाँबाट उठ्ने भएपछि साबिक चाहिँ हाम्रो पार्टीकै चाहिँ भयो, अब त एकता भएपछि होइन। तर साबिक चाहिँ माओवादीको कारणले बाबुराम भट्टराई यो चाहिँ एमालेमा के अरे कारणले होइन कि साबिक माओवादीको कारणले एकीकृत पार्टीमा चाहिँ आउने स्थिति ढोका बन्द भयो। उहाँ चाहिँ चुनाव लड्यो अनि उहाँ काङ्ग्रेससँग एलायन्स गरेर चाहिँ मर्दा केही नगर्दा क्या नै गर्दा भने जस्तो काङ्ग्रेससँग एलायन्स गरेर नारायण काजीलाई हटाएर उहाँले जित्नुभयो। एउटा यो सन्दर्भ छ। अर्को चुनाव त सकियो, मङ्सिर चाहिँ के अरे 10 गते र 21 गते थियो होइन। मङ्सिर महिनाभित्र चुनाव सकियो नि। सरकार त पुसको पहिलो हप्ता बन्नु पर्थ्यो, पुसको पहिलो हप्ता सरकार बन्यो, बनेन नि। त्यहाँबाट के खिचडी निकाल्यो भने राष्ट्रिय सभाको चुनाव आएन। राष्ट्रिय सभाको चुनाव नसक्यो भने यो सरकार बन्ने कुरा हुँदैन भने राष्ट्रिय सभाको सरकार बन्ने कुरामा राष्ट्रिय सभा र चाहिँ सरकारको चाहिँ कुनै गोरुबेजेको सानो पनि छैन। सरकार बनाउँछ प्रतिनिधि सभाले होइन। त्यसरी अल्झो हाल्ने काम चाहिँ कमरेड प्रचण्डले गर्नुभयो। किनभने त्यो चाहिँ प्रमाण के छ भने के अरे त्यतिखेर मधेसवादी पार्टी यो राजकिशोर यादव एउटा पार्टीको अध्यक्ष, राजेन्द्र महतो अर्को पार्टीको अध्यक्ष, उपेन्द्र यादव अर्को पार्टीको अध्यक्ष, महन्त ठाकुर अर्को पार्टीको अध्यक्ष, शरद सिंह भण्डारी अर्को पार्टी, 6वटा पार्टी थियो नि। एउटा अध्यक्ष मान्न भने महेन्द्र यादव राय यादव 6वटा पार्टीको अध्यक्षसँग कुराकानी गरिरहेको र काङ्ग्रेससँग पनि कुराकानी गरेर यो चाहिँ वाम गठनभित्रको एमाले इतर सरकार बनाउने कुरा उहाँले प्रयत्न बारम्बार गरिरहनु। त्यो प्रयत्न चाहिँ कहीँ चाहिँ हुन्छ कि भनेर चाहिँ उहाँले चाहिँ लम्ब्यालम्बी त्यो राष्ट्रिय सभाको चाहिँ के अरे तरवार झुन्डाइदिएर लम्ब्याइ गर्नुभयो। यो त बाहिर ल्याउने कुरो त थिएन त्यो बेला, परिस्थिति बिग्रिन्थ्यो होइन। त्यो चाहिँ अनि मधेसका नेताले के उत्तर दिए, यस्तो अस्थिर सरकार बनाउँदैनौँ हामी, अस्थिर सरकारमा सहभागी हुँदैनौँ, हामी बदनाम मात्रै हुन्छौँ, हाम्रो एजेन्डा त तपाईँले पनि के गर्दैन, के अर्कोले पनि गर्दैन, हामीलाई त चाहिँ तपाईँको के भन्छ कि भिरबाट लडाइ पनि किलै रुत्तो, बाघले खाए नि किलै रुत्तो भने जस्तो चाहिँ छ हाम्रो। हामी यो अस्थिर सरकारतिर लाग्दैनौँ भनेर मधेसीहरू तयार भएन। अहिले पनि तपाईँ महन्त ठाकुरसँग सोध्न सक्नुहुन्छ, अहिले पनि उपेन्द्र यादवसँग सोध्न सक्नुहुन्छ। काङ्ग्रेसमा 2 फ्याक भयो, एउटा फ्याकले ठिक हो भनौँ, एउटा फ्याकले के भन्यो, त्यत्रो चाहिँ बहुमत पाएको छ यो गठबन्धनले, त गठबन्धनकै सरकार चलाउनु न, हामी बदनाउनु भने एकपटक चाहिँ हामी प्रतिपक्षमा बस्नुपर्छ, हेर्नुपर्छ। हामी त जनताले त धेरै तल दियो नि त, धेरै चाहिँ तल चाहिँ हाम्रो मत होइन भनेपछि बल्ल अब एमाले इतर सरकार नबन्ने भयो। त्यो बेला नबन्ने भएपछि फागुन 2 गति बल्ल चाहिँ स्वीकृति दियो, सरकार बन्ने चाहिँ ढोका खुल्यो। सरकार बन्ने ढोका भएपछि बल्ल वाम गठबन्धनको चाहिँ सरकार को हुने भयो त भने वाम गठबन्धनको नेता त केपीले भन्ने गएको थियो अगाडि त्यहाँ होइन, केपीले पनि गएको थियो। त्यस कारणले केपीको प्रधानमन्त्री 4 गते मात्रै शपथ गएको। यो त मैले चाहिँ आज पहिलोपटक किन खोल्या भनेदेखि यो सबै श्रृङ्खला चाहिँ चलिरहेको थियो कि, यो श्रृङ्खला विवादको श्रृङ्खला, षड्यन्त्रको जालको श्रृङ्खला पनि चढ्दै गर्ने, तर
जनताको जुन म्यान्डेट थियो कम्युनिस्ट पार्टी चाहिँ ठुलो हुनुपर्छ, दुईवटा पार्टी मिल्नुपर्छ, वामहरूको चाहिँ बहुमत हुनुपर्छ पहिलोचोटि, र यिनीहरूले बारम्बार भनेको छ। काङ्ग्रेसले 3 चोटि सकेन नि, 15 सालमा बहुमत 2/3 बहुमत आयो, सरकार चलाउन सकेन। अब 48 सालमा बहुमत ल्यायो, सरकार चलाउन सकेन, 5 वर्ष चलाउन सकेन कुनै पनि। अब चाहिँ 56 सालमा चुनाव जित्यो, सरकार चलाउन। 56 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, दरबारमा बुझायो, हाम्रो संसद बिग्रन त उसै कारणले गरेको होइन। 48 सालमा चाहिँ बहुमत ल्यायो, आफ्नै झगडाले गर्दाखेरि मध्यावधिमा गयो। 15 सालमा 2/3 बहुमत ल्यायो, दरबारमा बुझाएर पञ्चायत लागु व्यवस्था खाइदियो। काङ्ग्रेस सरकार चलाउन अयोग्य पार्टी, असक्षम पार्टी। त्यस कारण हामीले यसपटक चाहिँ वाम गठबन्धनको चाहिँ तर्फबाट के भन्नु भने हामीलाई बहुमत दियो, हामी गाउँछौँ 5 वर्ष सरकार चलाएर छोड्छौँ, समृद्धि ल्याउँछौँ, गरिबी घटाउँछौँ, शान्ति ल्याउँछौँ, मुलुकको इज्जत बढाउँछौँ भनेर भोट मागे होइन। भोट मागेपछि त त्यही अनुसार काम गर्नु पऱ्यो। पछि फेरि दुईवटा नेताको चाहिँ धेरै उसो भएपछि धेरै चाहिँ के अरे कुरा भएपछि चाहिँ कहाँ यसो बिच सरकार फेर्ने कुरा आउँछ। सरकार त केपी ओलीलाई प्रधानमन्त्री भनेरै दिएको नि जनताले भोट भन्ने कुरा धेरै उद्देश्य प्रचण्ड कमलले के भन्नुभयो पछि भन्नु गत वर्षको मङ्सिर 4 गते। अब त उहाँले सम्झौता गरेर के ल त्यसो भए तपाईँ नै हो 5 वर्ष, त्यसो भए पार्टी चलाउने जिम्मा मलाई दियो। उनीहरू दुईजनाले गरेको सहमति, त्यो सहमतिलाई सबैले समर्थन गरे। राम्रो भयो, सरकार चाहिँ 5 वर्ष चल्ने भयो। अब जान्दा अगाडि चाहिँ ल सरकार चाहिँ छोड्थ्यो, निस्वार्थ रूपले काम गरे, प्रधानमन्त्रीले भन्ने बाहिर नै पार्ने, भित्रभित्र खिचडी पनि पकाइराख्ने काम त भइरह्यो। त्यो खिचडी अहिले फुत्त चाहिँ उम्लिएको हो क्या, त्यति मात्रै हो। यो म पार्टीभित्रको विवाद बहसहरू बारेमा धेरै लामो प्रसङ्ग जान्छन्, अन्तिममा अनि अरू प्रसङ्गमा आउँछु। अन्तिममा चाहिँ अब यसको निकास चाहिँ के होला, अन्तिममा छोटोमा भनिदिनु। निकास त अरू के पनि छैन। मैले फेरि पनि भन्छु, अब यो प्रचण्ड कमरेड र केपी कमरेडको बिचको फेरि पनि सहमति नै हो। त्योभन्दा अर्को दोस्रो विकल्प मैले देख्दिनँ। यो दुईटो बिचको सहमति गर्ने, गुटमा प्रचण्ड गुटको आधारमा पदको बाँडफाँड गर्ने। अब त्यही होइन, गुटको अब उतापट्टि गुट चाहिँ मिलाउने जिम्मा उहाँकै हो नि त। अब पछि बनाएको चाहिँ के अरे गुट पो थियो होइन। केपी ओलीले चाहिँ के अरे केपी ओली र प्रचण्ड गुट चाहिँ मिलाउने कुरा छोडिदियो। गुट पनि बिस्तारै हट्छ होला नि दुईवटा नेताको बिचमा। दुईवटा नेताको बिचमा चाहिँ सहमति गर्ने, सहमति गर्दाखेरि दुईजना मात्रै नबस्ने भन्छु मैले। अब केपी ओलीले पनि 2-4 जना मान्छे राख, प्रचण्डले के भन्नु भनेर सुन्ने साक्षी मान्छे राख्नु पऱ्यो नि। अनि केपी के अरे प्रचण्डले पनि राख, 2-4 जना राख्नुहोस् होइन। अनि यता केपी ओलीले चाहिँ के भन्नु थियो, त्यतिखेर वातावरण के थियो भनेर चाहिँ साक्षी राख्ने के 3-3 जना 2-2 जना। अनि तपाईँको चाहिँ भोलि चाहिँ त्यो जुन सम्झौता भएको छ सरकार चलाउने बेला मन्त्री को कोलाई बनाउने, कति बनाउने भन्ने कुरामा धेरै आयोगहरू छन्। आयोगको चाहिँ अध्यक्ष कतिजना बाँड्ने, अब मिसर आयोगै बनाउने भनेको छ। आयोग बनाउने कतिवटा जिल्लामा प्रचण्डलाई दिने, कतिवटा जिल्लामा केपीलाई दिने, दुईजनाको बिचमा सहमति गर्ने होइन। सहमति गरेर चाहिँ त्यो सहमति कार्यान्वयन गर्न भने त्यो चाहिँ साक्षी बसेकाले समात्ने। यसले गल्ती गरे। अब यसले भएको हाम्रो साक्षी हाम्रो रोबरमा चाहिँ भएको चाहिँ सम्झौता नगरेमा छ। यो प्रचण्डले गरे भने प्रचण्ड कमले गर्नु भएन पऱ्यो, जनताको अगाडि चाहिँ नाङ्गिदिनु पऱ्यो। केपीले गरे भने केपीले चाहिँ जनताको अगाडि नाङ्गिदिनु पऱ्यो। ताकि त्यो जनताको अगाडि नाङ्गिन्छ भने डरले पनि तिनीहरूले कारण गर्लान् क्या। अहिले त दुईवटा नेता बिचमा सहमति हो भने चाहिँ के सहमति हो कसैलाई थाहा छैन। अनि एउटैले भन्छ गरेको छु त मैले सहमति कारण गरेको छु भन्छ, अर्कोले गरे होइन भन्छ हो। त्यस कारणले चाहिँ यो दुधको साक्षी बिरालो जस्तो नगर्ने, साक्षी साँच्चै कडा साक्षी राखेर त्यो चाहिँ लेभलमा चाहिँ के अरे आयोगमा कसरी कति आयोग लिने, यता चाहिँ यो नयाँ चाहिँ उस भयो कति लिने। अब राजदूतहरू नियुक्ति गर्दाखेरि कति राजदूत टका भन्ने क्या, फलाना के अरे यति चाहिँ राजदूत मात्रै फलाना देशको फलानाले लिने, फलाना देशको फलानाले चाहिँ दिने, क्यान्डिडेट दिने गर्ने त सरकारले भयो, सरकारले गर्ने बस त्यसरी चाहिँ जाने होइन। र अब चाहिँ एउटा यो त सरकारको कुरा भयो, त्यसैमा पार्टीको कुरा पनि के गर्ने भने अब पार्टी 2टा अध्यक्ष नहुने, ल सकिएको। कसलाई चाहिँ संयोजक बनाउने, 2टा अध्यक्ष कोही नबस्ने, तेस्रो को हुन्छ एउटा संयोजक बनाउने। यो चाहिँ यो लफडा स्थायी कमिटी त्यो के अरे त्यो काम नगर्ने, झगडा मात्रै गर्ने त्यो सचिवालय राख्दै नराख्ने, समाधान गर्ने ठाउँ होइन। त्यो चाहिँ के अरे झगडा मात्रै सचिवालय खारेज गर्ने, स्थायी कमिटी खारेज गर्ने, एउटा के अरे तपाईँको आयोजक महाधिवेशन आयोजक कमिटी गठन गर्ने होइन। सबै खारेज, महाधिवेशन आयोजक कमिटी केन्द्रीय कमिटी भयो नि त। त्यसरी गरेर चाहिँ महाधिवेशनको तयारीमा जाने, यो कुरा पनि साक्षी बसेर 2 नेता बिचमा सहमति गर्ने। अरू चाहिँ तपाईँको यिनका चाहिँ दरको फेरो समातेर पछि लागेका चाहिँ यतातिरका सबै चाहिँ तपसिलमा परिहाल्छन्।
एला थिकापा बोगिदिङ लोका कालाउ अभ्यासको आधारता हाई दोली द्वाङ कुनु केलाइको देशता कोरोना देशान एलाबुङ नियन्त्रणता लोका मान्ठु एलाको बेला हेङ खान्तिङ कोरोना मान्ठु दोका सोचिली लादैने एलाबुङ देशको हिन्जाङ थामेगेलाई कोरोना देशानको बारका खात्राता हि ओदो भासिङ हेसाङ द्याङ्गेलाई हिका थामेता महानाइने माकुनु जोमतेङ माइहाइने हिका काम मापाइने सार्वजनिक गाडीता धुल्ली गोइनु चालक जेनाइने खुर होइ राइता वर्षक मासायाइने मास्क लगाइतिङ खानी सासो ओल्याइने सुलाउ माकुनु हाछिउ पालाउ नुई थुम्का बानी बनाइने ताईको खुर बेला बेलाता झाकाइने माकुनु खुर पेसा मान्ठुका बनाइने कोरोना निन्जाका लक्षण 3 पानु चेन्ताको स्वास्थ्य केन्द्रता माकुनु अस्पतालता ओदोङ घरी बानाल प्याइने विश्वासिका बानालको खाने भोर पर्याइने अफवा कालाउ हल्ला काठामा साताइने ताईको परम्परा र अभ्यासको मान पाइने जेलाउबुङ रेमका कथा सोच्याइने नेलाई हिन्जाङ जानकारीको भाषिङ इन्डिजिनस टेलिभिजन माकुनु केलाइको वेबसाइट बुङ खाङली दोसोना जनहितको भाषिङ इन्डिजिनस मिडिया फाउन्डेसन रो इन्डिजिनस टेलिभिजन। आज हामी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग जनसवाल कार्यक्रम जनताको सवाल जनसवाल कार्यक्रममा कुराकानी गरिरहेका छौँ र यो इन्डिजिनस टेलिभिजन हो। हामी प्रदेश सरकारकै अफिसमा मुख्यमन्त्रीज्यूकै अफिसमा हामी चाहिँ यो कुराकानी गरिरहेका छौँ। यो पार्टी राजनीतिको कुरा भन्दा अब म यो प्रदेश सरकारको गतिविधिहरूको बारेमा केही दर्शकहरूलाई जानकारी गराउनको लागि गइरहेको छु। यस क्रममा मुख्यमन्त्रीज्यूलाई अब यो देशमा सङ्घीयता ल्याउनको लागि यहाँको ठुलो योगदान पनि छ। यहाँले ठुलै पहिला यसमा धेरै उपलब्ध पनि गर्नुभयो। सङ्घीयता आएपछि अब सङ्घ सरकारको कार्यकारी प्रमुखको हैसियतले काम गर्दाखेरि चाहिँ तपाईँले त्यो कन्सेप्ट जुन पहिला सङ्घीयता आएपछि देशमा यसरी परिवर्तन आउँछ यस्तो हुन्छ भनेर भन्नुभएको थियो। अब कानुन आएपछि तपाईँलाई त्यस्तो त्यतातिर जान सकिनेछ यो मोडेलले अहिलेको सङ्घीयता अब केही सोचे अहिले त्यो भयो अहिले भने जस्तो चाहिँ भइरहेछ होइन। त्यो त धेरै परिवर्तन भइहाल्यो। पहिला संविधान सभा आउँदाखेरि हाम्रो संविधान यस्तो चाहिँ ल्याउन सक्छौँ होला हामी भनेर लागि त्यसमा एकदमै चाहिँ त्यो तपाईँको चेन्ज फेन्ज भएर धेरै पछाडि आउँदाखेरि अब संविधान बनाउने त राजनीतिक दलहरू नै रहेछ। राजनीतिक दलहरूमा चाहिँ दोस्रो संविधान सभामा आइसक्दाखेरि चाहिँ सङ्घीयताको पक्षधरता लिएर बोल्ने सांसदहरू नै धेरै पराजित भए। पराजित भए वा गराइए है। अनि मुखरित भएर चाहिँ तपाईँको नेताको सामु आफ्नो विचार राख्न सक्ने जनजातिका प्रतिनिधि भएन भन्छु मैले। म त साक्षी छु त्यहाँ भएन भन्छु। अलिअलि बोल्न सक्नेहरू सब के अरे त्यो आन्दोलन छोडेर लडाइँ छोडेर भागे भन्छु मैले। असोची गरेर भाग्नु भएको थियो। उहाँको नभएको भए साबी एमालेमा चाहिँ बरकरार रहन्थ्यो त्यो शक्ति। र अहिलेको संविधानमा केही न केही चाहिँ योभन्दा चाहिँ प्रगतिशील संविधान बन्थ्यो होला। किन माओवादी त के अरे एमाले काङ्ग्रेसले जे भन्यो त्यहीमा सम्झौता गर्दै आएको नि प्रचण्ड जेसुकै कुरा गर्ने गर्नुहोस् न। हामी त बुझेको पहिला हात्तीगुडामा पनि के अरे हात्तीवन रिसोर्ट पनि त्यही भएको होइन। अनि कङ्ग्रेस अब के अरे साबिक एमालेको चाहिँ अध्यक्ष चाहिँ अलिकति मुखरित भएर चाहिँ अडानको साथ जान सक्ने भएको सबैलाई कन्फ्युज गर्न सक्ने भएको हुनाले त्यतिखेर सुशीलजीको भूमिका धेरै देखिएन उहाँको थियो। त्यही कारण यो एमालेभित्र चाहिँ जनजातिको आवाज मुखरित गर्ने चाहिँ शक्ति अलिक बलियो भएको भए केपीले त्यो कुरा गर्न चाहिँ उनी पार्टीको प्रमुख हैसियतले चाहिँ परिस्थिति त्यसमा जान सक्थ्यो। त्यसमा जाँदाखेरि उसले अरू दुईवटा पार्टीलाई पनि ल्याउन सक्थ्यो र यो अहिलेभन्दा बढी अलिक प्रगतिशील संविधान बन्न सक्थ्यो। त्यस कारणले पृथ्वी सुब्बा गुरुङहरूले चाहिँ तपाईँको मुद्दा छोडेको होइन कि त्यो चाहिँ के अरे बल्खुका चाहिँ तपाईँको ती चाहिँ नेताहरूसँग चाहिँ डराएर भन्छु म त डराएर चाहिँ तपाईँको ठाम छोडेर भागेका ठाम छोडेर भागेको लडाइँ छोडेर भागेको भाग्यो भने उता गएर पनि केही कारण गर्न नसकेको कमान्डर भएपछि त उता कमान्ड गर्नु पर्थ्यो नि। कमान्ड भएन। मैले त आज पहिलोबाट बोल्दैछु यो चाहिँ के अरे उहाँहरूको विरुद्धमा। किन उहाँले मलाई चाहिँ भने छ यो चाहिँ एमाले भएको हुनाले आन्दोलन सकियो। आखिर चाहिँ संविधान त उनीहरूले बनाए। मैले यो कुरा पहिल्यै भनेको थिएँ। यो के अरे पार्टी छोड्ने कुराहरूले चाहिँ हाम्रो समस्या समाधान हुँदैन। तपाईँले तल गएर चाहिँ जनताले तपाईँलाई मेन्डेट दिँदैन। नेपालमा यही हो। यो प्याट्रोनिज डेमोक्रेसी भएको ठाउँ हो। ठुलो पार्टी जो छ त्यसैलाई भोट हालेको छ। काङ्ग्रेसले त्यत्रो 3-4 पटक 2-3 पटक चाहिँ बहुदल आएपछि 2 पटक बहुमत पाउँदाखेरि त्यस्तो काम गर्न नसक्ने उसैलाई भोट हालिरहने जनता छ यहाँ। हाम्रो चाहिँ के अरे एमएस थापाहरूले खगेन्द्रजङ गुरुङहरूले हाम्रो के अरे हाम्रो खपाङ्गी या गोरेबहादुर खपाङ्गी दाइहरू त्यत्रो चाहिँ उनीहरू 48 सालदेखि ढ्वाङ थापे होइन तिनै चाहिँ के अरे जनजाति होइनन्।
एमाले भोट हाल्ने, तिनै जनजाति होइनन्, जनयुद्धमा जाने, तिनै जनजाति होइनन् काङ्ग्रेसमा भोट हाल्ने, तिनलाई हाले। अन्त नयाँ पार्टी बनाउँदाखेरि तिनले भोट हाल्ने थिएनन् क्या। त्यस कारणले मैले यो कुरा धेरै बुझेर मैले भनेको हो। त्यस कारणले जहाँ जहाँ बसिरहेको छौँ त्यहीँ बसेर चाहिँ लडाइँ लड्ने, ती पार्टीहरूलाई यो काम गर्न बाध्य पार्ने, किनभने आफूलाई लोकतान्त्रिक भन्छन्। लोकतान्त्रिक पार्टीले त यस्ता चाहिँ लोकतान्त्रिक कुराहरू त गर्नु पर्यो, तर यो नगरिकन हामीले चाहिँ हामी छोडेर हिँड्दै हुँदा चाहिँ जनजातिको मुद्दा मधेसतिर गएर मिसाइथ्यो। मधेसको चाहिँ तपाईँको अमिलोमा जनजातिको चाहिँ गुलियो थियो कि के थियो कि सब विलय भइहाल्यो होइन। अब यता त हामी त्यसै कमजोर भइसकेका थियौँ। अशोक राईहरू त नेतृत्व गर्नुपर्छ नि त मधेसवादीसँग मिलेर होइन। त्यही त उहाँले चाहिँ कस्तो मिस्टेक होइन, एकपछि अर्को आत्मसमर्पण गर्दै जानुभयो क्या। आफ्नो मुद्दा छोडेर चाहिँ तपाईँको कहिले बाबुराम भट्टराईले नेता मानेको छ, यो चाहिँ माधव नेपालले चाहिँ केपी ओलीले काम लाग्दैन भनेर चाहिँ गएपछि त उपेन्द्र यादवलाई किन नेता माने, बाबुराम भट्टराईलाई किन नेता माने, आफैले चलाउनुपर्छ क्या। मैले चाहिँ तपाईँको ससा ब्याङ्कवेटमा चाहिँ नयाँ बजारमा के भनेको थिएँ मैले, लास्टमा चाहिँ यो पुरानो चाहिँ तपाईँको ककस चाहिँ विघटन गरेर हामी त हार्यौँ नि त। नयाँ चाहिँ के अरे संविधान सभा आइसकेपछि हामीले ककस चाहिँ के अरे मेरो नेतृत्व कोषलाई मैले हस्तान्तरण गरेको। हस्तान्तरण गर्ने दिन मैले के भनेको थिएँ, ल अब तपाईँहरूको चाहिँ काँधमा आयो, यो कमान्ड तपाईँले सम्हाल्नुहोस्, यही कमान्ड सम्हाल्छु भनेर तपाईँहरू चाहिँ पार्टी पनि छोडेर जानुभयो, नयाँ पार्टी सङ्घीय समाजवादी बनाउनु, त्यसको चाहिँ के अरे संसदीय दलको नेता हुनुहुन्छ। अब तपाईँले आफ्नो खुबी देखाउने दिन आयो भने मैले भनेको छु। कहाँ हो तपाईँ हामी सबैले देखेकै छु। मैले उहाँलाई अपमान गरे होइन, जस्ता कुरा जनतालाई बताइदिए मात्रै। त्यो इतिहासले समीक्षा गर्ने विषय हो, कहाँ गयो भन्ने कुरा। मैले अहिले कार्यान्वयनको कुरामा चाहिँ तपाईँ मुख्यमन्त्री भएपछि गरेका क्रियाकलापहरू। मुख्यमन्त्री म फागुन 4 गते भएँ। अब त्यस पछाडि चाहिँ शपथ खाने, यताउता गर्ने, कार्यालय स्थापना गर्ने कुरै लाग्यो होइन। भदौमा आउँदा नआउँदा मैले चाहिँ मुख्यमन्त्रीलाई भेला गराएँ पोखरामा होइन। मुख्यमन्त्रीभन्दा अगाडि हाम्रो मुख्य न्यायाधीशको भेला पनि पोखरामा गराएको मैले। मुख्यमन्त्रीहरूको भेला गराएर के भने हामीले 9 मुद्दा चाहिँ मूलभूत कुराहरू अहिले संविधान कार्यान्वयनमा सङ्घ सरकारले तत्कालै गर्नुपर्ने कुराहरू, प्रदेशका लागि, स्थानीय तहका लागि सङ्घ सरकार आफैले पनि 9वटा मुद्दाहरू पारित गरेर यस्तो चाहिँ यो चाहिँ गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, यसरी बाँड्नु पऱ्यो, कर्मचारी यसरी बाँड्नु पऱ्यो, कार्यालय यसरी स्थापना गर्नु पऱ्यो, कानुनहरू यसरी बनाउनु पऱ्यो भनेर चाहिँ भनियो होइन। अब हामीले चाहिँ तपाईँको गण्डकी प्रदेशको मुख्यमन्त्रीको त्यतिखेर त गण्डकी प्रदेश पनि भइसकेको छ, 4 नम्बर प्रदेशको मुख्यमन्त्रीको नेतृत्वमा पोखरामा भेला भयो भनेपछि चाहिँ सरकारले टाउको दुखिहाल्यो नि होइन। अब मलाई त चाहिँ तपाईँको यो चाहिँ ऐँजीहरू पार्टीभित्रको यो ऐँजीहरू यो नभए पनि भएन, मुख्यमन्त्री बनाउनु पर्ने भयो। मुख्यमन्त्री भनेर यसले चाहिँ हामीलाई दुःख मात्रै दिने भयो ढङ्गले मलाई बुझेँ होइन। आखिर चाहिँ हामीले के अरे त्यो राखेको चाहिँ तपाईँको हाम्रो मुख्यमन्त्रीहरूको पोखरा भेलाको कारणले अन्तर परिषद बैठक पनि पोस्टपोन गरिदियो। त्यो मेरै रिसले, मुख्यमन्त्रीहरूसँगै रिसले गरेको, अरू कुनै कारण थिएन। र मङ्सिरमा आउँदा नआउँदा चाहिँ अर्को चाहिँ के अरे मङ्सिरमा 3 महिनापछि भदौको चाहिँ यो बैठक चाहिँ 23 गतेको बैठक मङ्सिर 29 गते सर होइन। मङ्सिर 29 गते हामीले अन्तर प्रदेश परिषदमा राखेको कुरा र 29वटा बुँदामा चाहिँ प्रदेश सरकारहरू र चाहिँ प्रदेशका मुख्यमन्त्री र प्रधानमन्त्रीको बिचमा सम्झौता भयो। कारण यसरी गर्ने संहिता कारणबाट कमसेकम यो नराम्रो संहिताको हिसाबले हाम्रो कमजोर संविधान बने पनि यो भएको संवैधानिक व्यवस्था त कार्यान्वयन गरेर कमसेकम इमान्दारपूर्वक भन्ने कुरा थियो हाम्रो होइन। त्यो 29वटा बुँदा जे सहमति भएको छ, आजसम्म पनि के बुँदाहरू बाँकी छन् कार्यान्वयन गर्न, तर त्यसले एक खालको अहिलेको सङ्घीय सरकार इज्जत राख्यो भनौँ न। नत्र त यो त संहिता विरोधी केही काम गर्ने सरकारले भन्थ्यो। हाम्रो कारणले त्यसले आफूले जस पनि पायो, हाम्रो काम पनि के भयो होइन। र त्यसमा अझै पनि के बाँकी छन् र बिचमा आएर अहिले पनि हाम्रो बिचमा चाहिँ शीतयुद्ध छँदैछ, अघोषित युद्ध छँदैछ। किन हाम्रो चाहिँ के अरे संविधानमा चाहिँ व्यवस्था गरेको हाम्रो अधिकारबारे उहाँले कहिले चाहिँ दखल गर्नुहुन्छ। जस्तो वन ऐन चाहिँ हाम्रो चाहिँ के अरे संविधान विपरीत बनाएको छ होइन। स्थानीय शासन ऐन संविधान विपरीत र कानुन विपरीत बनाएको छ उनीहरूले। यस्ता चाहिँ 3-4वटा ऐनहरू छन्। अब यो चाहिँ तपाईँको निजामती चाहिँ के अरे सेवा ऐन चाहिँ पनि हाम्रो अहिले संविधानमा जे व्यवस्था छ त्यो चाहिँ संविधानको व्यवस्थाको चाहिँ मर्म अलिअलि टोडमोड गर्ने ढङ्गले बनाउन खोजिरहेको छ। प्रदेश प्रहरी सङ्गठन प्रदेशको हुन्छ भने हाम्रो एकल अधिकारको कुरा हो त्यो। त्यहाँ त्यत्र उसलाई मापदण्ड उसले बनाइदिनु पर्ने, विभाजन पहिला सँगै छ नि त नेपाल प्रहरी त, त्यसलाई बाँडफाँड गर्दै हामीलाई बाँड्नुपर्ने। आजको दिनसम्म बाँडेको छैन, कानुन राम्रोसँग चाहिँ उस बनाएको छैन। यस्ता धेरै विषयहरू छन् अहिले पनि हामीसँग चाहिँ के अरे कानुनी रूपमा चाहिँ झगडा भइरहेको, प्रशासनिक रूपमा झगडा भइरहेको। हामीले चाहिँ भन्छौँ 33% हामीलाई दिनुपर्छ, टोटल बजेट प्रदेशहरूलाई दिनुपर्छ भनेका छौँ। हामीले अहिलेसम्म पाएको त 5-6% छ होइन। यसो पनि हामी निरन्तर हाम्रो लडाइँ जारी छ। त्यस कारण लडाइँ पनि गर्दै गर्ने, काम पनि गर्दै गर्ने,
भइरहेको चाहिँ के अरे अरू चाहिँ विकासमूलक काम पनि गर्दै गर्नु पर्यो होइन, यो काममा छौँ। त्यस कारणले यो हाम्रो सङ्घर्ष सकिया छैन। हामीले प्रधानमन्त्रीसँग भने चाहिँ प्रधानमन्त्रीले चाहिँ होइन यो सङ्घीयताको विकल्प अब छैन, अरू सोच्ने कुरा भएन, संविधान भनेर हामीले संविधान बनाइसक्यौँ। सङ्घीयताको संविधान बनाएपछि संहिता कार्यान्वयन गर्ने हो। खालि चाहिँ विवाद हाम्रो केमा मात्रै छ भने उहाँले हामीसँग भनेको तपाईँहरूलाई चाहिँ चाँडै गरौँ भने छ, तपाईँहरू चाहिँ तल हुनुहुन्छ, समस्या धेरै देखा परिरहेको छ, हामीलाई फेरि अरू धेरै कुरा मिलाउनु परिरहेको छ हामीलाई। त्यस कारणले चाहिँ बिस्तारै जाने हो नि त। यो कोभिडको सन्दर्भमा भएका विभिन्न अध्ययनहरूले के भन्छ भने स्थानीय सरकारहरू चाहिँ भिजिबल भयो, जनतासँग चाहिँ देखियो, तर प्रदेश सरकार चाहिँ अलिकति त्यसको उपस्थिति नभएको कि प्रदेश सरकारको जनताले चाहिँ अनुभूति पाएन भन्ने खालको रिसर्चहरूको फाइन्डिङहरू विभिन्न ठाउँमा हामीले पाएका छौँ। त्यसमा के कमी कमजोरी यही कारण होइन? त्यो रिसर्च कसले गर्यो? त्यो रिसर्च चाहिँ पूर्वाग्रहले गरेको रिसर्च भन्छु मैले। किनभने म त आफै एउटा चाहिँ त्यो मोर्चाको खटेको एउटा कमान्डर हो अरे गण्डकी प्रदेशको होइन। प्रदेशको CCMC को अध्यक्ष मै हो, यहाँको निर्देशक समितिको प्रमुख पनि मै हो, यहाँको सरकारको प्रमुख पनि मै हो होइन। अनि यहाँको चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, यो सबै जिल्लाको सिडिओहरू यहाँ तिनीहरूको कमान्ड गर्ने पनि मै हो। र हामीले चाहिँ सायद प्रदेश, मैले चाहिँ के भन्छु भने प्रदेश कुनै आग्रह पूर्वाग्रह दुराग्रह बिना चाहिँ यस एकदम एउटा सत्य तथ्यमा आधारित मूल्याङ्कन गरिदिनुहोस् त भन्छु मैले सबैलाई। त्यो मूल्याङ्कन गरिदिनु भने यदि प्रदेश सरकारहरू नभएको भए क्वारेन्टाइनै भन्ने थिएन। क्वारेन्टाइन त स्थानीय तहले बनायो, तर स्थानीय तहले क्वारेन्टाइन बनाउँदाखेरि नि प्रदेशको निर्देशन चाहियो, प्रदेशको कोअर्डिनेसन चाहियो, प्रदेशको सहयोग चाहियो नि होइन। सबै हामीले भन्यौँ कानुन त के नियम त हामीले बनाइदिनु पर्ने भयो, प्रदेश नाकाबन्दीको कुरा हामीले गर्नुपर्ने भयो, प्रदेशअनुसार उद्योग कल कारखाना निर्माण काम चाहिँ बन्द गर्नु पर्यो या खुला गर्नु पर्यो हामीले भनिदिनु पर्ने भयो होइन। यो सबै काम हामीले गऱ्यौँ। अब स्थानीय तहले भने कुन सेना चल्छ, स्थानीय तहले भने कुन प्रहरी चल्छ, स्थानीय तहले भने कुन चाहिँ APF चल्छ, चल्ने स्थिति थिएन नि त। यो सारा जे गऱ्यो मोर्चामा यिनीहरू खटिए, कुनै जनप्रतिनिधि खटिया मैले देखेँ मोर्चामा। हाम्रो गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू नगरपालिका यो चाहिँ तपाईँको सुरुमा चाहिँ क्वारेन्टाइन बनाउने कुरा र क्वारेन्टाइन मान्छे राख्ने कुरामा त कहिले गाउँघरमा चाहिँ कुकुरले नपाउने दुःख पायो भन्छन् नि, कुकुरले नपाउने दुःख पायो, यति धेरै दुःख पाउनुभयो उहाँहरूले होइन। हामी पनि सुतेका छैनौँ 24 घन्टा होइन। सबै चाहिँ यो चाहिँ तपाईँको अनि रातको वितरण गर्ने काम चाहिँ प्रदेशले गर्यो। स्थानीय लेभल त आफ्नो के अरे रकमै थोरै छ नि त होइन। अनि क्वारेन्टाइन चाहिँ बनाउने क्रममा उहाँले सुरुमा क्वारेन्टाइन उहाँले आफूले बनाउनु भयो, पछि हामीले सघायौँ होइन। आइसोलेसनको सारा व्यवस्था प्रदेशले गर्यो। यो सबै कुराको चाहिँ संयोजन के अरे प्रदेशले नगरिदिएको भए, समायोजन प्रदेशले नगरिदिएको भए हामीले त सेनालाई, APFलाई, नेपाल प्रहरीलाई पनि सहयोग गऱ्यौँ होइन। उनीहरूलाई परिचालन गर्ने जिम्मा लियौँ, उनीहरूले परिचालन गर्ने। अनि यो चाहिँ तपाईँको यो के अरे प्रोत्साहन भत्ता या जोखिम के अरे वहन भत्ता चाहिँ हामीले चाहिँ वितरण गऱ्यौँ सबैलाई। यो चाहिँ सबै जिल्ला अस्पताललाई चाहिँ तपाईँको कोभिड अस्पतालहरूमा चाहिँ डेभलप गर्ने भन्ने कुरो चाहिँ हामीले गऱ्यौँ। त्यो स्थानीय तहको बुद्धको कुरा थिएन होइन। प्रदेशले धेरै गर्यो। यदि चाहिँ तपाईँको संहिता नभएको भए त, संहितामा हामी नगएको भएर पुरानै व्यवस्था भएको भए अब अहिले चाहिँ के अरे 1500-2000 कति व्यक्ति विदेश मान्छे चाहिँ 15-20,000 मान्छे मरिसकेका हुन्थ्यो नेपालमा। अहिले चाहिँ 2 लाख भएको छ। 2 लाख होइन, त्यो चाहिँ सुरुमै चाहिँ स्थानीय तहले चाहिँ क्वारेन्टाइन दनादन नबनाइदिएको। प्रदेश सरकारले त उहाँ 5 नम्बरमा त प्रदेश सरकारले नै ठुलो क्वारेन्टाइन बनाउनु पर्ने बोर्डरमा। त्यो त त्यहाँको के अरे स्थानीय तहको त कुनै क्यापेसिटी भित्रको कुरा थिएन। हामीले त के अरे 6-7 करोडको चाहिँ रातै बाँड्यौँ हामीले पालिकामा चाहिँ महानगरमा होइन। त्यस्तै चाहिँ त्यो हामीले चाहिँ सबै जिल्लाको CCMCहरूलाई पैसा दियौँ हामीले परिचालनको लागि। सबै नेपाल प्रहरी, नेपाली सेना प्रहरीले पनि हामीले चाहिँ उनीहरूलाई पनि यो चाहिँ तपाईँको के अरे भत्ताको लागि या चाहिँ आवश्यक चाहिँ बन्दोबस्तीको सामानहरूको लागि चाहिँ हामीले सहयोग गऱ्यौँ होइन। यो सबै अनि सब व्यवस्थापन गर्ने टिमदेखि लिएर सबै गर्ने चाहिँ काम जिल्लामा चाहिँ सिडिओले गरे। सिडिओले धेरै काम गरे यसपटक होइन। तर त्यसको सबै कोअर्डिनेसन चाहिँ हामीले गऱ्यौँ नि त। त्यो त के अरे स्वास्थ्य मन्त्री त कहाँ थियो, गृहमन्त्री त कहाँ थियो जस्तो हो त्यतिखेर। अब यो प्रदेशको उपस्थिति यहाँले भनेको जस्तो हामी दर्शकहरू भयो नै होला। अन्य विषयमा पनि अब भौतिक पूर्वाधारको कुरामा अन्य थुप्रै कुराहरूमा छ। अब यो कुरामा धेरै हामी डिटेलमा जान चाहन्नौँ। अब खास गरिकन अब यहाँ मैले सम्झाउन खोजेको अघि पनि यहाँले प्रश्न उठाउनु भएको थियो ककस हुँदाखेरिको कुराहरू। ककस हुँदाखेरि धेरै डकुमेन्टहरू बनाउनु भएको थियो, यस्तो खालको संविधान बनाउने। अब संविधान त सबै भएन होला होइन, तर कानुनमा आउँदाखेरि आफै कार्यकारी प्रमुख हुँदाखेरि त्यो कन्सेप्ट अनुसार कानुन गर्न नसकिन्छ। यो संविधान अनुसार यसमा चाहिँ हजुर हाम्रो इमान्दार प्रयत्न जारी छ। हजुर तर धेरै गाह्रो छ। किन गाह्रो छ? यो संहिता कारणको विषय चाहिँ धेरै गाह्रो विषय बनिरहेको छ। हाम्रो अहिलेसम्म हामी पुरानै ढाँचामा पुरानै चाहिँ भौतिक संरचनाहरू थिए त्यसैमा काम गरिरहेको छ।
जुन चाहिँ एकदम अपर्याप्त एकदम न्यूनता छ होइन। दोस्रो कुरा जुन कर्मचारी ब्युरोक्रेसी चाहिँ हो नेपाल सरकारको चाहिँ के अरे या राज्यको चाहिँ थाई चाहिँ के अरे सरकार भन्छ नि, त राज्यको थाई सरकार रूपमा रहेको चाहिँ हाम्रो ब्युरोक्रेसी के छ, जिन्दगीभरि एउटा चाहिँ तपाईँको 300-400 वर्षको ब्युरोक्रेसीको इतिहासमा चाहिँ त्यो केन्द्रीकृत शासन प्रणालीले हुर्काएका एकात्मक ढाँचाको राज्यले चाहिँ के अरे बढाएका तिनीहरूमा चाहिँ यो चाहिँ तपाईँको यो कानुनको लिगेसी या चाहिँ त्यो पुरानो चाहिँ केन्द्रीकृत शासन प्रणालीको लिगेसी बाहेक नयाँ सङ्घीयतामा हामीले यो गर्नुपर्छ भन्ने कुरो अहिलेसम्म फिलिङै छैन। अहिलेसम्म चाहिँ सिंहदरबार चाहिँ अहिले पनि सिंहदरबारतिर फर्केर काम गरिरहेको हुन्छ। यति धेरै चाहिँ तपाईँको अनसिन हिडन चाहिँ तपाईँको प्रब्लम हुन्छ नि, हिडन प्रब्लम त्यो त्यहाँनिर छ। अहिले केपिएलयू सरकारले चाहिँ यति धेरै राम्रो राम्रो नीतिगत कुराहरू गरेको छ, नभुतो के अरे योभन्दा अगाडि त भएन नि त त्यस्तो कुराहरू, अहिले भएको छ नि धेरै कुरा, तर त्यो चाहिँ तपाईँको कारणमा जाँदाखेरि चाहिँ कहाँनिर अप्ठ्यारो, त्यसले उहाँले चाहिँ ध्यान दिन नसकेको एउटा विषय के छ भने उहाँको मुख्य सचिव कसरी काम गरिरहेछ, उहाँको सचिवहरू तल चाहिँ ब्युरोक्रेसीमा कसरी काम भइरहेछ त्यो देखाएन, त्यो उहाँको वरिपरिको मान्छेले त्यसको मूल्याङ्कनै गर्न सकेन। या धेरै थोरै जानी नजानी उनीहरूसँगै बगेर अगाडि गएर हुनाले सङ्घीयताको यो चाहिँ तपाईँको प्रतिफल जनताले धेरै नपाएको सिधै साँचो हो। त त्यो कठिनाइ त हामीले पनि भोगिरहेछौँ, त्यो कठिनाइ त तल पनि भोगिरहेछ होइन। त्यस कारणले मैले कारण गर्छु भनेर के हुन्छ, संविधान के अरे ऐन कानुन बनाउनु के अरे ऐन कानुन चाहिँ बनाउने चाहिँ त्यो ड्राफ्ट गर्ने मान्छे चाहिँ त्यो तयारै हुन्न। त्यो हिसाबले त उसैले सही गर्नुपर्छ, मैले सही गरेर त हुँदैन। अब्स्ट्याकल एकपछि अर्को गर्दै अब्स्ट्याकल हर्डल्स होइन विघ्न बाधा व्यवधान चाहिँ यति धेरै छ कि हामी त्यसको कल्पना म यहाँ आएपछि मात्रै थाहा भयो मलाई त्यस्तो चाहिँ चिज होइन। त्यस कारणले तर अरू देशको तुलना हेर्दाखेरि चाहिँ 200-300 वर्षको चाहिँ संहिता कारण भएको ठाउँमा पनि अहिले पनि अभ्यासमै छ, यो त समृद्ध हुँदै गइरहेछ भनिन्छ नि। त्यस कारणले यो चाहिँ 3 वर्षभित्र हामीले सबै कुरो गर्छौँ भन्ने कुरा पनि होइन रहेछ। हामीमा अलिकति बढी चाहिँ तपाईँको सोचाइ पनि रहेछ कि एकहोरो सोचाइ के संहिता आएपछि जादुको छोडी यस्तो ज्याप भइहाल्छ भन्ने थियो, त्यस्तो हुँदैन। यो संहिता पनि जादुको छोडी होइन, मात्रै के रहेछ भनेदेखि यो समावेशी लोकतन्त्रको अभ्यास गर्ने कुरा, सत्ता र स्रोतमा चाहिँ सबैको चाहिँ अपनत्व सिर्जना गर्ने कुरा, राजसत्तामा प्रतिनिधित्व को प्रणालीलाई व्यवस्थित गर्ने कुरा, जनतालाई सेवा नजिकबाट पुर्याउने कुरा, लोकतन्त्रको सुदृढ चाहिँ अङ्ग चाहिँ थानीय तह, जहाँ थानीय तहको चाहिँ जनप्रतिनिधित्व त जनताले आफ्नै घर आँगनमा आफैले देखिरहेको हुन्छ नि, त्यसको प्रत्यक्ष फाइदा के मात्रै रहेछ भनेदेखि जनताको समस्या पनि त्यो चाहिँ के अरे थानीय तहले चाँडै बुझ्ने देख्ने रहेछ भने चाँडै चाहिँ राहतको सेवाको कुरा गरिहाल्दो रहेछ। अहिले भयो धेरै, अहिले चाहिँ तपाईँको बाढी पहिरो आयो यतो आयो भने केन्द्र सरकारले टाउ दुखाउनै पर्दैन। अघि नै चाहिँ हाम्रो मेयरहरू चाहिँ हाम्रो अध्यक्षहरू पुगिसकेका हुन्छ र रातारात उनीहरूसँग मिलेर काम गरेर रात बाँडिसकेका हुन्छ। त्यसपछि हामी अलिअलि छँदैछौँ, अनि श्रमको त बल्ल पछि आइरहन्छ होइन। त्यस्तो स्थिति एउटा। अर्को जनताले पनि के हुन्छ भने आफूले चुनेको मान्छे त एकछिनलाई भनौँ न, म मन्त्री भएँ 64 सालमा, त्यो मन्त्रीले के गर्यो मेरो गाउँको मेरो निर्वाचन क्षेत्र मन्त्रीले के थाहा, अब भ्रष्टाचारीहरूसँग साँडखाँड गरेर कमिसन पो खाइरहेछ कि त्यो पनि देख्दैन, के काम गरेर चाहिँ यहाँ संविधान सभाको संविधानमा के चाहिँ भूमिका खेलाएको छ त्यो पनि थाहा छैन। अहिले त तपाईँको प्रधानमन्त्री केपी ओलीको बारेमा चाहिँ भित्र कुरा जति जनतालाई थाहा छैन, मेरो भित्र कुरा यहाँ धेरै जनतालाई थाहा छ। म नजिकबाट उनीहरूले मलाई हेरेछन्। स्थानीय तहमा के हुँदो रहेछ भने आफ्नो चाहिँ के अरे गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर कहाँ गएर चाहिँ बस्छ, कस्तो मान्छेसँग बस्छ, के खाएर हिँड्छ, बस्छ के अरे खान्छ, के गतिविधि गर्छ, कस्तो मान्छेसँग सङ्गत गर्छ त अहिले यहाँ अगाडि देखिरहेछ क्या। अनि अर्को चुनावमा त्यसलाई चाहिँ हराइहाल्न जनतालाई धेरै सजिलो छ, गलत मान्छेलाई हराइहाल्न धेरै सजिलो छ क्या जनतालाई। हो यो चाहिँ यो संहिताको एकदम महत्त्वपूर्ण पार्ट हो। लोकतन्त्रको सुन्दर पुग्छ नि यही हो। मैले यहाँलाई अब सोध्दै पर्ने विषय चाहिँ के भने जस्तो अब मैले अघि आदिवासी जनजाति ककसको संविधान सभाको बेलाको यहाँ संयोजक हुनुहुन्थ्यो, त्यतिखेरको सन्दर्भ किन उठाएको भने संविधानमा पर्ने विषयवस्तु एउटा थियो, तर आइलो 169 कार्यान्वयन गर्ने कुरा थियो, युएनडिएफ अर्थात् यो आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र घोषणापत्र कार्यान्वयन गर्ने कुरा थियो। हाम्रो संविधानले पनि त्यसको अन्तर्वस्तुहरू भित्री रूपमा चाहिँ स्वीकार गरेको छ, आदिवासी जनजातिको विभिन्न विशेषाधिकारहरू पनि दिएको छ, ठाउँ ठाउँमा मौलिक हकको रूपमा पनि समानताको हकको उल्लेख गरेको छ। अब यो प्रदेश सरकारमा बसेर यी कुराहरूलाई केही न केही रूपमा सम्बोधन गर्न सकिन्छ कि सकिँदैन? त्यो चाहिँ त्यति धेरै सकिँदो रहेछ यहाँ चाहिँ होइन। धेरै कुराहरू चाहिँ यो चाहिँ के भन्छ भने अन्तर्राष्ट्रिय अनुबन्धका कुराहरू त्यसको चाहिँ तपाईँको जिम्मेवार चाहिँ नेपाल सरकार छ, प्रदेश सरकारहरू छैन है। संयुक्त राष्ट्रसँग कुनै सम्झौता गर्नु पऱ्यो, वर्ल्ड ब्याङ्क एडिबी या कुनै के अरे सँग चाहिँ सम्झौता गर्नु पऱ्यो, कुनै देशसँग सम्झौता गर्नु पऱ्यो भने हामीलाई चाहिँ छैन। त्यो सबै जिम्मा चाहिँ के अरे संहिताले के अरे सङ्घ सरकारले दिएछ होइन। त्यस कारणले युनिटिप चाहिँ प्रयोग गर्ने कुरा होइन, त्यो कार्यान्वयन गर्ने कुरा, त्यो
कोभिड के अरे तपाईँको यो इन्डिजिनियसको चाहिँ यो चाहिँ तपाईँको के अरे ILO कन्भेन्सन 169 छ नि, 169 कार्यान्वयन गर्ने कुरा, अब त्यो चाहिँ कानुन बनाउने कुरा नेपाल सरकारको। त्यसमा चाहिँ हाम्रो अधिकार साझा अधिकार पनि छैन, तपाईँको त्यो एकल अधिकार त सधैँ छैन, त्यो सबै उसको जिम्मा भयो भने अब त्यो चाहिँ सबै उसैले गर्नुपर्छ होइन। त्यस कारणले हामीले चाहिँ पार्टीको फोरममा जाँदाखेरि कहिले अन्तर परिषदको मुख्यमन्त्री र प्रधानमन्त्री बिचको फोरममा जाँदाखेरि यो कुराहरू उठाउन सक्ने भए म एउटा इन्डिजिनियस चाहिँ मुभमेन्टमा लागेको हिसाबले यो कुरा चाहिँ यस्तो छ नि हाम्रो चाहिँ, किन चाहिँ राज्यको जुन दायित्व हो सिग्नेटरी चाहिँ कन्ट्री हाम्रो कन्ट्री त्यो के अरे त्यो कन्भेन्सनप्रति सिग्नेटरी कन्भेन्सनको कुनै चाहिँ के अरे लाइबिलिटी हुन्छ हुँदैन, कुनै रेस्पोन्सिबिलिटी हुन्छ हुँदैन, एकाउन्टेबिलिटी हुन्छ हुँदैन भन्ने कुरा उठाउने कुरा चाहिँ छ र त्यसलाई जोगाउने कुरा चाहिँ अलि चाहिँ परको कुरा छ। तर मुख्यमन्त्रीजी मैले यसमै हजुरको कुरा काटे जस्तो भयो, आदिवासी जनजातिको सन्दर्भमा त्यो कार्यान्वयन गर्ने नगर्ने अर्को कुरा हो, तर आदिवासी जनजातिको भाषाको संरक्षण गर्ने, आदिवासी जनजातिको ज्ञानको संरक्षण गर्ने, उनीहरूको चाहिँ संस्कृतिहरूको संरक्षण गर्ने काम त गर्न सक्छ नि त। त्यो त प्रदेशले पनि गर्न सक्छ, अझ तल्लो तहले गर्न सक्छ। त्यस कारणले मैले तल्लो तहलाई के भनिरहेको छु, तपाईँले एउटा काम गर्न सक्नुहुन्छ के यो सानो सानो जातिहरूको चाहिँ जुन चाहिँ तपाईँको मुख्य चाड हुन्छ त्यसलाई तपाईँले आफ्नो चाहिँ क्रिया प्रदेशमा बिदा दिनुहोस्, एउटा उसलाई चाहिँ उसको आइडेन्टिटीलाई स्वीकारेको भयो, उसको संस्कृति संस्कारलाई चाहिँ सम्मान गरेको भयो। मैले चाहिँ यहाँ त चाहिँ तपाईँको गुरुङको चाहिँ के अरे लोसारमा बिदा गर्छु, माघमा चाहिँ तपाईँको पुष 15, माघमा चाहिँ तपाईँको मौरहरूको चाहिँ उनीहरूले माघको चाहिँ के अरे गर्छु, किनभने हाम्रो मुख्य जाति दुईवटा हो, अरू साह्रै सानो सानो छ क्या, त्यो सबैको चाहिँ गरेको स्थिति भएन। अनि अर्को चाहिँ खस आर्यले के भन्छ, ल सबै चाहिँ हाम्रो केही नभने जनै पूर्णिमा त बिदा, ल जनै पनि बिदा ल भनिदिएको छ। यो 3 दिन चाहिँ हामीले यो चाहिँ त्यो तर यो नामकरण राख्ने गण्डकी प्रदेश नामकरण राख्दाखेरि तमुहरूको त ठुलो विरोध आयो नि। नामकरणको विषय के, नामकरण चाहिँ पृथ्वी कुमारले चाहेर पनि नहुँदो रहेछ नि त, मैले नचाह होला त। तर नामकरण त प्रदेश सभाले गर्ने हो। प्रदेश सभामा कस्ता मान्छेहरू आएका छन्, एमालेका, माओवादीका, त्यो त हामीले पार्टी नजोडिँदै गरे हो नि। अनि कङ्ग्रेसका कति जितिरहेका छन्, अनुहार मात्रै भएर भयो। उसले कसको कमान्ड मान्छ, पृथ्वी मुख्यमन्त्रीको कमान्ड मान्छ कि पार्टी हेडक्वार्टरको कमान्ड मान्छ? पार्टी हेडक्वार्टरको कमान्ड मान्ने भयो। यद्यपि मैले चाहिँ तपाईँको चाहिँ के नाम राख्ने भनेर चाहिँ सोधेर राखेन, यसो परिस्थिति हेर्दाखेरि पार्टीभित्र चाहिँ तपाईँको आफ्नो संसदीय दलमा चाहिँ त्यो पक्षमा कोही नै देखिँदैन, जम्मा 2 जनाले बोल्यो सम्मान हुनुपर्छ भनेर। अनि यहाँ चाहिँ तपाईँको त्यो पनि बाहिर पार्टीको होइन, त्यो मेरै पार्टीको 2 जनाले बोल्यो, अरू पार्टीको त बोल्दै बोल्यो है। अरू पार्टीको चाहिँ किन संसदीय दलमा के बोल्यो फेरि मलाई थाहा भएर नि त। तर अब कङ्ग्रेसको त कुनै सम्भावना थिएन होइन, अब बोल्नुपर्ने अलिअलि माओवादीले हो। बरु चाहिँ तपाईँको के अरे यो त्यतिखेरको नयाँ शक्तिले बरु तमुवान गण्डकी तमुवान हुनुपर्छ भनेर तिनीहरूले बोलेका हुन्। उनीहरू 2 जना मात्रै छन्, उनीहरूले चाहिँ बोलेका हुन्। अब अर्को चाहिँ राष्ट्रिय जनमोर्चा त सङ्घीयताकै विरोधी भइहाल्यो होइन, मसाल। त्यस त्यो नौबतमा चाहिँ कसरी तमुवान चाहिँ तपाईँको त्यो पारिदियो भने कुनै सम्भावना छैन नि। त्यो 2 मात्र पुरै आयो भने किन चाहिँ त्यो त्यस्तो ढुवाङ थाहा पनि। बरु मैले मिलाएर चाहिँ के गरेँ भनेदेखि के हुन्छ त्यसो भए भन्दाखेरि गण्डकी हो भने सबैको सहमति हुनु, त्यस कारणले गण्डकी नाम चाहिँ गरेर चाहिँ गरेको। अब यसरी यहाँले चाहिँ प्रदेश सरकारको अधिकार क्षेत्रभित्र अनुसूचीको जुन अधिकार, एकल अधिकार अथवा साझा अधिकारको कुरा छ, 30-40 वटा जति कानुनहरू बनेको मैले त्यो वेबसाइटमा देखेको थिएँ होइन। आदिवासी केन्द्रित उनीहरूको अधिकार, भाषाको, शिक्षाको, संस्कृतिको अथवा यहाँ पर्यटनकै कुरामा पनि उहाँहरूलाई संलग्न गराउने, सहभागिता गराउने सम्बन्धी कुनै कानुनी प्रक्रियाहरू कानुनमा उहाँहरूले चाहिँ त्यो आदिवासी बेष्टित कुनै कानुन पनि आएन। त्यो त यहाँ जस्तो मुख्यमन्त्रीको त ठुलो आशा गरेको छ नि त देशभरिका। किन त्यसमा त्यो छ नि, अहिलेसम्म हाम्रो पर्यटन कानुन पनि आएन, शिक्षा कानुन पनि भने होइन, शिक्षामा हाम्रो धेरै अधिकारी छैन। हामीलाई युनिभर्सिटी खोल्न सक्छौँ भने एउटा युनिभर्सिटी खोलिदिएको छु मैले। प्रज्ञा प्रतिष्ठान बन्दैछ नि, प्रज्ञा प्रतिष्ठान पनि हाम्रो प्रतिनिधित्व हुन्छ। कतिपय कुरा भनेर भन्दा पनि नभनिकन चाहिँ त्यसको चाहिँ काम गर्दाखेरि झन् फलदायी हुन्छ। भनेर चाहिँ विरोध खानुभन्दा नभनिकन आफ्नो काम गर्ने होइन। अब सबैले स्वीकारेको विषयहरू के भने त यो गण्डकी भनेको गुरुङ मगर चाहिँ बढी भएको ठाउँ हो, यिनीहरू जनजातिहरू धेरै भएको ठाउँ, यिनीहरूको सम्मान गर्नुपर्छ भन्ने चाहिँ मनोमनमा चाहिँ छँदैछ नि मान्छेको होइन। त्यस कारणले त्यो कुरालाई पनि हेरेर राखेर हामी त्यो काम, सबभन्दा पहिलो कुरो त जनजाति नै मुख्यमन्त्री भयो नि। पार्टीले गरे त ठिक, अरू पनि थिए नेता त, त्यो आदिवासीहरूको लागि गौरवको विषय पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ तर मैले के भन्छ नि, म आदिवासी मुख्यमन्त्री भएको कारणले आदिवासी मात्रै काम गर्न थालेँ भने त म त मुख्यमन्त्री भएर काम चलाउन सक्दिनँ नि त मैले होइन। यहाँ त म त मुख्यमन्त्री भएपछि त यहाँको सबै जनताको भयो, छेत्री, बाहुन, गुरुङ, मगर, तामाङ, थकाली, अब चाहिँ धेरै छ नि त, झन्डै निकै नै धेरै जातिको मान्छेहरू छन् यहाँ होइन। तपाईँको यो
चेपाङ पनि छ हाम्रोमा। चेपाङदेखि यल्मोदेखि लिएर तल चाहिँ हाम्रो मधेसको चाहिँ थारू पनि छ थोरै, हाम्रो पपुलेसनको करिब 1% जति थारू छन् हाम्रो होइन। अनि त्यो बोटे, माझी यस्ता पनि थोरै छन् होइन। माथि चाहिँ हिमालीको चाहिँ हाम्रो धेरै छ, मुस्ताङमै 6वटा छ, हिमाली चाहिँ समुदाय छ, गोर्खामा चाहिँ सियार र लार्के छ होइन। यसरी चाहिँ सानो चाहिँ छ, दुरा चाहिँ यहीँ भएको भइहाल्यो। साना साना जाति पनि हाम्रो यहाँ धेरै छन् कि, त्यस कारण यो सबैको चित्त बुझाउनु पर्ने छ। र कहिले कहिले राष्ट्रको मूलधारमा चाहिँ कहिले मनोनयनको कुराहरू आउँदाखेरि हामीले चाहिँ त्यो पालिकाको चाहिँ आधार मान्छौँ, उसको चाहिँ तपाईँको के अरे जिल्लाको आधार मान्छौँ। त्यो आधार मान्दाखेरि त्यहाँभित्र पनि हामीले जनजाति, अरू जाति, दलित, यो खण्ड यो पनि मिलाउँछौँ होइन। अनि अरू कुरा चाहिँ तपाईँको जिल्ला प्रतिनिधित्व गर्दाखेरि पनि कुन जिल्लाबाट चाहिँ के अरे जनजाति आयो, कुन जिल्लाबाट खसारे आयो, कुन जिल्लाबाट दलित आयो, त्यो पनि हिसाब किताब गर्छौँ होइन। त्यो कुरामा चाहिँ हामीले हिसाब किताब गरिरहेकै छौँ। र जनजातिहरूलाई चाहिँ को अपमान भयो भन्ने चाहिँ कुरा गरिरहेको छैन। तर राजनीति नीतिमा चाहिँ जनजाति हामीले जे चाहिँ प्रावधान राख्यौँ त्यो अनुसार हुन नै पऱ्यो नि। पिएचडी पास गरेर यस्तो भने गुरुङको पिएचडी पासै गरेर मगर पिएचडी पास गरेर सबै चाहिँ बेलायत र हङकङ पैसा चाहिँ कहाँबाट आउँछ? त्यहाँ त सबै के अरे बाहुन आउनेको होइन। छेत्री पनि धेरै छैन, बाहुनै मात्रै आउँछ। त्यो हाम्रो अहिले समाजको कन्डिसन जे छ, कन्डिसनको आधारमा त्यहाँ हाम्रो चाहिँ समाधानको कुरा पनि आउँदो रहेछ क्या। त्यस कारणले इक्वालिटी अफ अपर्च्युनिटी अपुरो कुरा हो। अवसरमा समानता भन्ने हुन्छ नि, अवसरमा समानता चाहिँ अवसरको कन्डिसनमा समानता भएन भने, अवस्थामा समानता भएन भने इक्वालिटी अफ कन्डिसन भन्छ क्या। इक्वालिटी अफ अपर्च्युनिटी चाहिँ के हुन्छ, त्यो मानिलिउँ न ल सबै चाहिँ के अरे दौडिने सबैले पाउँछ, अपर्च्युनिटी त इक्वालिटी भयो, इक्वल भयो, सबैले पायो होइन। तर दौडेर को दिन्छ? एउटा खुट्टा मात्रै भएको मान्छे जित्न सक्दैन, दुईवटा खुट्टा भएकोले जित्छ। त्यही कारणले त्यो चाहिँ तपाईँको इक्वालिटी अफ चाहिँ तपाईँको अपर्च्युनिटी चाहिँ राम्रो हुँदो रहेछ। इक्वालिटी अफ अपर्च्युनिटीलाई सार्थक बनाउनुलाई इक्वालिटी अफ कन्डिसन पनि हुनु पऱ्यो होइन। त्यो चाहिँ यस्तो चाहिँ अवस्था बनाउनु पऱ्यो कि त्यो चाहिँ सपाङ्ग र अपाङ्ग चाहिँ पनि अपाङ्गले पनि जित्न सक्ने, अपाङ्गता भएको व्यक्तिले पनि जित्न सक्ने स्थिति बनाउनु पर्ने इक्वालिटी अफ कन्डिसन त्यो चाहिने रहेछ। जनजातिको बच्चा चाहिँ या चाहिँ दलितको बच्चा या चाहिँ धनीको छोराको चाहिँ तुलनामा गरिबको छोरा चाहिँ पढ्ने स्थिति हामीले अवस्था बनायो कि बनाएनौँ? त्यस्तो त्यहाँबाट चाहिँ आउन सक्ने कम्पिटिसन आउन सक्ने स्थिति बनाएनौँ? त्यो महत्त्वपूर्ण विषय हो। त्यसमा ध्यान जानुपर्छ भन्छु मैले। हामीले सकभर त्यसमा पनि अलिक ध्यान दिइरहेकै छौँ। हुन्छ, धेरै विषयमा यहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। अन्तिममा यहाँको आफ्नो दर्शकहरूलाई केही सन्देश? होइन, मेरो त धेरै विषय केही छैन। अब जे काम गरिरहेको छु जनताले देखिरहेकै विषय भयो होइन। फेरि पनि अहिलेसम्म चाहिँ गण्डकी प्रदेशका जनताहरूले जसरी गण्डकी प्रदेशको मुख्यमन्त्री, गण्डकी प्रदेश सरकारलाई चाहिँ आलोचना पनि गरोस् भन्ने चाहन्छु म। तर ध्वंसात्मक चाहिँ खालको चाहिँ आलोचना या गालीको चाहिँ विरोध होइन होइन। तेरो गल्ती यो भयो भने म सहर्ष स्वीकार्ने मान्छे हुँ। त्यस कारणले जनताले मलाई यसको चाहिँ गुड फेथका साथ काम गरिरहेको मान्छे हो यो भनेर त्यसरी अहिलेसम्म लिइरहेका छ भने मेरो विश्वास छ कि त्यस्तै खालको सद्भाव, सहयोग चाहिँ र समर्थन, कहिले कहिले हामी आशीर्वाद पनि भन्ने गर्छौँ। त्यो प्राप्त जुन भइरहेछ त्यो निरन्तर प्राप्त भइरहोस् भन्ने म उहाँहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छु। मैले चाहिँ के अरे देश र जनताको व्यवस्थाको भलो चिताएर काम गर्ने हो। त्यो भलो चिताएर काम गर्दाखेरि कमी कमजोरी भयो भने बाटो पनि देखाउनुहोस्, यो चाहिँ गल्ती भयो भनेर म त्यो तत्कालै चाहिँ स्वीकार गर्न चाहिँ तयारी छु होइन। किन भनिन्छ नि, जसले चाहिँ आलोचना सहन सक्दैन त्यसको चाहिँ बाटो भने अधिनायकत्व बाटो भन्छ। अधिनायकवादमा चाहिँ म विश्वास गर्दिनँ, म लोकतन्त्रवादमा विश्वास गर्ने, त्यसो गरी समावेशितामा पनि विश्वास गर्ने मान्छे भए हुनाले तर त्यही बाटोमा चाहिँ जानको लागि तपाईँले प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग जनताको सवाल जनसवाल कार्यक्रममा विविध विषयमा हामी छलफल गऱ्यौँ। यो छलफल कार्यक्रममा यहाँले समय दिनुभएकोमा मुख्यमन्त्रीज्यूलाई म कार्यक्रमको तर्फबाट र इन्डिजिनियस टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिएर कार्यक्रम टुङ्गाउन चाहन्छु। तपाईँ दर्शकले पनि हाम्रो कार्यक्रम हेरेर हामीले साथ दिनुभयो। तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद। भोलि अर्को विषय, अर्को सन्दर्भ र अर्को अतिथिका साथ हामी अर्को ठाउँबाट आउने नै छौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रुलाई बिदा दिनुहोस्। नमस्कार।